इतिहास अनुसार असोज 1903 29 वर्षको उमेरमा प्रधानमन्त्री र सेनापति बनेका जङ्ग बहादुर कुँवरले राणादीप पाए। श्री तीन महाराज पनि बने। 1942 राणा परिवार सिंह र शमशेर खलकमा विभाजित भइसकेको थियो। रणदीप सिंहको हत्या गरी शमशेर खलकका जेठा 32 वर्षीय वीर शमशेर श्री तीन बने। माइला 26 वर्षीय डम्बर हजुरिया जर्नेल र साइला 24 वर्षीय खड्ग सेनापति बने। रणदेव र चन्द्र शमशेर क्रमशः पश्चिम पूर्व र दक्षिणका कमान्डर जर्नेल बने। यसैलाई 42 सालको पर्व भनिन्छ। वीरले खड्गलाई विश्वास गरी नेपाल अधिराज्यको सबै तैनातको जिम्मेवारी सुम्पेका थिए। खड्ग शमशेरले तत्कालीन नेपाल अधिराज्यको सबै तैनातको जिम्मेवारी लिँदै जाँदा 1960 सालमा खड्ग शमशेरलाई पदको मोह बढ्न थाल्यो। श्री तीनको पद र काठमाडौँ उपत्यका कब्जा गर्ने षड्यन्त्र गर्न थाले उनी, जुन षड्यन्त्र त्यति बेला प्रधानमन्त्री श्री तीन चन्द्र शमशेरले चाल पाए। चन्द्र शमशेरले खड्ग शमशेरलाई पदस्थ गरी तैनाथी आफ्नो हातमा लिन सेनालाई पाल्पा पठाए। त्यो कुरा खड्ग शमशेरले थाहा पाएपछि सरकारी ढुकेटीको रकम लिएर खड्ग शमशेर भारततिर पलायन भए, जसबाट खड्ग शमशेरको श्री तीन बन्ने षड्यन्त्र असफल भयो। विश्वासघातको सजाय अन्तर्गत खड्ग शमशेरलाई पाल्पा गौडा अन्तर्गत अर्घखाँचीको ठाडा निकाला गरियो। 1945 वीर शमशेरले उनलाई पाल्पा पश्चिम कमान्डिङ जर्नेल र भैरवा तौलिहवा बागलुङ र पर्वत समेतको पदको अख्तियारी दिए। 1949 रानी तेज कुमारीको मृत्यु भएपछि कालीगण्डकीमा संस्कार गरियो। खड्ग शमशेरले संस्कार स्थललाई रानीघाट नाम राखी महल शिलान्यास गरे। रानीघाट पुग्न तानसेनबाट गोरेटो बाटो समेत बनाए। रानी तेज कुमारी रूपवती र सुशील भएकोले खड्गमा उनीप्रति अतिशय प्रेम भाव थियो। रानी तेज कुमारीले भारतमा रहेको ताजमहल जस्तै नेपालमा पनि एउटा महल बनाउने इच्छा व्यक्त गरेपछि खड्ग शमशेरले महल बनाए। रानीको सम्झनामा बनाइएको यो महललाई प्रेमको प्रतीकको रूपमा समेत लिइन्छ। सुरुमा यो महलको नाम तेज महल राखिएको थियो, पछि यसलाई रानी महल भन्न थालियो। अहिले तानसेन नगरपालिका तिनमा रहेको महललाई नेपालको ताजमहल भनेर समेत चिनिन्छ। खड्ग शमशेर नेपाली सेनाका प्रधान सेनापति थिए। उनको जन्म कमान्डर धीर शमशेरका दोस्रो सुपुत्रका रूपमा भएको थियो। विक्रम सम्बत 1942 सालमा आफ्नै ठुलो बुबा प्रधानमन्त्री रणदीप सिंहको हत्या गरे पश्चात उनी प्रधान सेनापति भए। साथै प्रधानमन्त्रीको मर्यादामा दाजु वीर शमशेर पछि दोस्रो थिए। सन् 1887 यिनी प्रधानमन्त्रीको रोल क्रमबाट निष्कासित भए, ठाडा जेलमा बन्दी भए। सन् 1889 पाल्पाको बडा हाकिममा नियुक्ति भई पुनर्स्थापित भए र सन् 1901 धनकुटाको बडा हाकिममा